Hello, namaste, and warm greeting from Soilis. Welcome to my channel SBRC Infosys Nepal. Guys, this is the 15th video of front end development. And guys, aajko yo video ma I'm going to teach you about HTML and CSS. Yesma chai maile tapailai box position ko barema sikaune chu with picture. And the box with the picture or funny add garne chum ra teslai hamle and next one is hover pani sikaune chu guys. Let's start the intro. Okay guys, now we are in our computer screen. अब तपाईहरुलाई मन पर्ने कुनै पनि एउटा टेक्स्ट एडिटर खोल्नुस् लाइक सबलाइन टेक्स्ट. आई एम गोइङ टु ओपन दिस सबलाइन टेक्स्ट. त्यसपछि तपाईले यसमा कन्ट्रोल एन गरेर एउटा नयाँ फाइल खोल्नुस्. त्यसमा तपाईले कुनै पनि एउटा लोकेशनमा एउटा फाइलको नाम लेख्नुस्. जस्तो फर एग्जांपल position.html भनेर मैले लेखे. .html चाहिँ लेख्न नभुल्नुस् गाइस. .html इज द फाइल एक्सटेन्सन नेम अफ दिस है गाइस html को. त्यसपछि टाइटल पोजिसन्स. त्यसपछि तपाईहरुले बॉडी भित्र तपाईहरुले लेख्नु पर्ने हुन्छ. बॉडी भित्र एनी ट्याग तपाईहरुलाई के लाग्छ भिजिबल कुराहरु के देखाउन मन लाग्छ त्यो कुराहरु लेख्नुस्. त्यस भित्र मैले डीआईबी भित्र मैले एउटा क्लास बनाएको छु बक्स भनेर. दिस इज द बक्स बक्स क्लास. अब तपाईहरुले नाउ टाइटल भन्दा मुनि है गाइस तपाईले स्टाइल डट स्टाइल लु गरेर मैले त्यहाँ सेट गर्दै छु. अब स्टाइल भित्र मैले यसको स्टाइलहरु दिने दिन्छु. डट बक्स यदि क्लास हो भने डट है गाइस डट अनि क्लास नेम बक्स. अब मैले त्यो बक्स को विड्थ दिन्छु 200 देन हाइट दिन्छु. हाइट पनि मैले 200 दिए. त्यसपछि ब्याकग्राउन्ड कलर व्हाट एभर तपाईहरुलाई जे मन पर्छ त्यो दिन सक्नुहुन्छ. आई एम गोइङ टु राइट हियर ग्रीन ग्रीन कलर मैले दिए. नाउ लेट्स सी ओपन इन ब्राउजर. अब ब्राउजरमा कस्तो देखिन्छ गाइस. लेट्स सी व्हाट्सअप के भो गाइस. रिफ्रेश गर्दा नि भएन. देयर इज वन प्रब्लम. एक्साइटिङ ले हुन सक्छ है गाइस. शान्तिको कुराहरु छुटिरा हुन सक्छ. तपाईहरुले नि बुझ्नु हुन्छ यो कुराहरुले. पीएक्स लेट्स से वाओ दैट्स ऑसम. मजा आयो. अब गाइस अब म तपाईहरुलाई अर्को नेक्स्ट देखाउँछु. जस्तो कुनै पनि पिक्चर तपाईले कपी गर्नुस्. व्हाटएभर म एउटा यो पिक्चरलाई कपी गर्न गइराछु. यो पिक्चरलाई कपी गरेर त्यहाँ राख्नुस् जहाँ तपाईहरुको त्यो सुरुको फाइल राखेको थियो है गाइस. जस्तो मैले पोजिसन भनेर बनाएको थिएँ त्यहाँ मैले पिक्चरलाई पेस्ट गरे. त्यसपछि तपाईको यो रिनेम गरेर यसको नेम चाहिँ म कपी गर्न लागिराछु. कन्ट्रोल सी देन तपाईले यहाँ अब IMGSRC गरेर तपाईहरुले इमेज राख्न त आउँछ गाइस. यो सिम्पल कुरा मैले तपाईहरुलाई पहिलाको भिडियोमा पनि सिकाइसकेको छु. IMGSRC गरेर त्यहाँ इमेज को लोकेशन पनि राख्न सक्नुहुन्छ. तपाईले इमेज को लोकेशन पछि इमेज को नेम .jpg राख्न सक्नुहुन्छ. मैले विड्थ एन्ड हाइट फिक्स नदिएको हुनाले टु मच लार्ज है गाइस. अब मैले यसको विड्थ एन्ड हाइट पनि सेट गर्छु. जस्तो बक्स भित्रको img है गाइस. बक्स भित्र बक्स भन्ने हाम्रो क्लास भित्रको img लाई हामीले विड्थ एन्ड हाइट दिन लाग्यो. अब तपाईले विड्थ 100% हाइट 100% गर्नुभयो भने यसको मतलब बक्स को साइज सँग इक्वल हुने है गाइस. त्यो भन्नुको मतलब तपाईले त्यसरी नै बुझ्नुस्. हाइट 100% ओके. हाइट नो इट 100% दे ट्याक बक्स सँग मिलिराछ गाइस. तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ. ओके नाउ आई एम गोइङ टु टाइप हियर नेक्स्ट डिप बनाउँछु. यसलाई चाहिँ टाइटल भनेर एउटा क्लास दिनु पर्यो. तपाईले व्हाटएभर जे पनि नाम दिन सक्नुहुन्छ है गाइस. त्यो क्लासको नेम चाहिँ मैले टाइटल भनेर दिए. अब यसमा चाहिँ तपाईले एउटा कुनै टेक्स्ट लेख्नुस्. जस्तो फर एग्जांपल आई एम गोइङ टु राइट हियर सैलेश रोकाए भनेर है गाइस. अब हेर्नुस् मैले के गर्न खोजिरहेछु भन्ने कुरा तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ.
माथि इमेज छ बक्सभित्र र तलतिर नेम छ. अब यसलाई के गर्ने भनेदेखि यो टाइटल, अब यसलाई पनि स्टाइल दिउँ टाइटललाई. त्योभन्दा पहिले म यहाँनिर एउटा पोजिसन दिन दिन्छु. यो फर्स्ट हाम्रो बक्ससँग रिलेटिभ्स गर्नु पऱ्यो, रिलेटिभ्स देन बक्सको आइएमजीसँग एब्सोल्युट गरिदिउँ पोजिसन एब्सोल्युट, एन्ड बक्सको आइएमजीसँग एब्सोल्युट गरेपछि टाइटलसँग पनि एब्सोल्युट गरिदिउँ है गाइज. त्यसपछि पोजिसन इज कस्तो एब्सोल्युट लेख्नुहोस्. त्यसपछि अब यसको टप दिनुहोस्, टपदेखि जिरो अनि राइट जिरो पिक्सल, त्यसपछि राइटदेखि पनि जिरो जिरो, लेफ्ट सरी लेफ्टदेखि पनि जिरो पिक्सल दिनुहोस्. देन गाइज तपाईँले मलाई फ्लो गर्दै गर्नुहोस् गाइज, म यहाँ यसको स्टाइलहरू दिँदैछु. बक्सको इमेजमा पनि तपाईँले टपदेखि जिरो पिक्सल, लेफ्टदेखि पनि जिरो पिक्सल दिनुहोस्. त्यसपछि गाइज रिफ्रेस इट, एकदम टपमा गयो है गाइज. त्यहाँदेखि राख्नुभएको छ कालो अक्षरमा. म यसको टेक्स्टको लेटर अक्षर पनि म चेन्ज गर्छु है, टेक्स्टको कलर सरी कलर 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 ओके टेक्स्ट कलर चेन्ज गर्छु. त्योभन्दा पहिले मैले ब्याकग्राउन्डलाई चेन्ज गर्नु गएँ. ब्याकग्राउन्डलाई मैले आरजिबिए गरेर यसमा मैले एउटा सेट गरिदिन्छु, 0.0.0 कमा अब ओपासिटी मैले 0.5 ओके 0.5 राखेँ. देन गाइज त्यसपछि मैले के गर्छु भनेदेखि कलर दिउँ है. कलर इज कस्तो ह्याज एफ एफ एफ, ह्याज ट्रिपल एफ एफ भनेको चाहिँ व्हाइट कलर है गाइज, कलर कोड हो. डोन्ट बी कन्फ्युज ओके, डोन्ट बी कन्फ्युज, यो कलर कोडहरू हो. कलर तपाईँले डाइरेक्ट व्हाइट लेख्दा नि हुन्छ, नो म्याटर कलर कोड याद छ भने द्याट्स असम. त्यसपछि टेक्स अलाइन इज कस्टु सेन्टर गरिदिउँ है, यसलाई सेन्टरमा छार्दिउँ. नौ कस्तो देख्यो भएन है ओके. के भयो भनेदेखि त्योभन्दा पहिले हामीले के गरौँ, यो चाहिँ यतिकै ठिक छ कलर. अब यसलाई तपाईँले सेट गर्नुहोस्, टेक्स्ट लाइन इज कस्टु सेन्टर, सेन्टरमा राखिदिनुहोस्, ट्याक्क सेन्टरमा आयो है. अब लेफ्टदेखि पनि सेन्टरमा आयो. अब हामीले प्याडिङ टप गर्नुपर्ने है, प्याडिङ मात्र होइन, प्याडिङ टप यो भएन, ड्यास हुन्छ है गाइस, ड्यास प्याडिङ टप PADDING डेस्कटप इज कस्टु मैले कति राख्छु 50px. तपाईँले वाट एभर जति पनि राख्न सक्नुहुन्छ गाइज. तलतिर तपाईँले ख्याल गरेर राख्नु होला है, त्यो ओपासिटी एकदम इमेजभन्दा बक्सभन्दा तलतिर आइरहेछ. त्यसलाई पनि आई विल म्यानेज इट है, बिस्तारै म्यानेज गर्छु. डोन्ट बी फास्ट भन्नाले हतार नहुनुहोस् है गाइज. यसलाई पहिला मिलाइहालौँ, त्यसपछि म त्यसलाई पनि मिलाउँछु. यसलाई राखौँ 95px ठिक छ, मजा कलर राखिदिउँ न. यो तलतिर आइरहेछ नि, यसलाई चाहिँ म मिलाउँछु पहिला. यसलाई मिलाउनलाई के गर्ने भनेदेखि एस्ट्रिक, एस्ट्रिक भन्ने बित्तिकै सबैमा है गाइस, एस्ट्रिक भनेको अल. अब यसमा चाहिँ के गरिदिउँ भनेदेखि मार्जिन इज कस्टु 0, देन प्याडिङ इज कस्टु 0, त्यसपछि बोर्डर बक्स साइजिङ इज कस्टु बोर्डर बक्स ओके. अब रिफ्रेस गर्नुहोस्, त्यो प्रब्लम इज सल्भ. वाह असम नाइस.
अब गाइज हामी के गरौँ भनेदेखि यसलाई अलिकति ओपेसिटी चेन्ज गरौँ, 0.4 गरौँ, हल्का चेन्ज भयो है गाइज, हल्का लिटिल बिट तपाईँहरूले चेन्ज गरेर यसो इफेक्टहरू हेर्न सक्नुहुन्छ। अब हेर्नुहोस् डिजाइन पार्टहरू भन्न सकिनँ, डिजाइन तपाईँहरूलाई जस्तो मनपर्छ त्यति राख्नुहोस् होइन, यस्तै हो डिजाइन पार्ट भनेको, सबैले कहाँ सबैको जस्तो गर्नु त कहाँ सकिन्छ होइन गाइज, कसैलाई खुर्सानीको स्वाद मनपर्छ त कसैलाई मिठाईको होइन, त्यसैले जसलाई जस्तो डिजाइन गर्नु मन लाग्छ त्यसले त्यस्तै गरोस् होइन। अब त्यो टेक्स्टहरू तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ, यसमा टाइम चाहिँ वेस्ट नगर्नुहोस्, तपाईँहरूलाई मनपर्ने त ठाउँमा राख्नुहोस्। डिजाइन भन्ने कुरो हो यस्तै हो गाइज, 180 या ओके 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 नाइस। ल अहिलेलाई यति नै छोड्यो होइन गाइज, त्यसपछि अब तपाईँहरूले के गर्नुहोस् भनेदेखि गाइज, प्याडिङ टप, त्यसपछि डिस्प्लेलाई तपाईँले नन गरिदिनुहोस्। डिस्प्लेलाई जब नन गर्नुहुन्छ हेर्नुहोस् तपाईँहरूको सुरुमा चाहिँ देखिँदैन क्या, त्यो लेट टेक्स्ट पनि देखिँदैन अनि भिजिबल पनि एकदम त्यो ओपासिटी पनि हराएर जान्छ। अब म के गर्छु भनेदेखि होभर गर्दा है, जस्तो डट बक्स, बक्सलाई होभर गर्दा डट बक्स अनि डबल कलम, त्यो कलम दिने के भन्छ त्यसलाई होइन, त्यसपछि सँगै मैले होभर एच ओबिटिआर होभर गर्दा, होभर गर्दा के टाइटल, टाइटल के होस् डिस्प्ले होस्। अब यसमा डिस्प्ले इज कोस टु ब्लक, BLOC के ब्लक गरिदिनुहोस्। जब मैले होभर गर्छु त्यो बक्सलाई होभर गर्छु, त्यसपछि या होभर गर्दा ट्याक्क आयो होइन गाइज, यो काम चाहिँ केले गरिरहेको छ, जब माउस होभर गऱ्यो त्यसपछि हाम्रो टेक्स्टहरू मजाले देखिरहेछ। अब हेर्नुहोस् डिजाइन भन्ने कुरो यस्तै हो, अब मलाई फेरि चेन्ज गर्नु मन लाग्यो, जस्तो 100 राखेँ या ठिक छ, द्याट्स असम, तपाईँहरूलाई मन परिरह होला होइन गाइज। अब नेक्स्ट मैले के गर्छु भनेदेखि यो साइडमा बोर्डर रेडियस, बोर्डर रेडियस अब तपाईँहरूलाई यस्तो दामी कुरो देखाउँछ है गाइज, अब 50px दिएँ, त्यसपछि हेर्नु चाहिँ जब रिफ्रेस गर्नुहुन्छ रिफ्रेस गर्दा मात्रै देखिरहेको छ है, अब यसको ओभरल्यापलाई मैले हिरन गरिदिन्छु है गाइज, अनि त्यसपछि तपाईँहरूलाई कस्तो देखिन्छ, ओभरल्याप इज गोस टु हिडन, नाउ लेट्स सी, वाओ असम, सबैलाई त्यस्तो रेक्टेङ्गुलर मन नपर्न सक्छ होइन, ट्याक्क यस्तो टाइपको भयो भनेदेखि अब आफ्नो मनपर्ने कुरा जस्तो तपाईँहरूलाई मनपर्छ त्यस्तो भित्र राख्नुहोस्, त्यस्तो बक्स बनाउनुहोस् होइन। अनि यो मात्र होइन, अब नेक्स्ट वान इज म देखाउँछु तपाईँहरूलाई, जस्तो फर इक्जाम्पल मैले सुरुमा दिन्छु 100px, फर्स्ट कुना चाहिँ हाम्रो 100px होस्, त्यसपछिको कुना चाहिँ हाम्रो 4 कुना हुन्छ नि त, त्यसपछिको नेक्स्ट वान इज 0, त्यसपछिको नेक्स्ट वान इज 100, त्यसपछि फेरि 0, 100 0 100 0 है, त्यो गर्दा चाहिँ कस्तो भयो, दुईतिरको कुनालाई चाहिँ अर्को नेक्स्टतिर पनि बनाउन सकिन्छ। त्यसको लागि तपाईँले सुरुमा हामीले 100 लेखाएको छ भने सुरुको कुनामा चाहिँ हामीले के गरिदिउँ 0px, यसलाई चाहिँ 0px गरिदिउँ, अर्थात् यसलाई कपी गरेर हामीले लास्टमा पेस्ट गरिदिएपछि त 0 100 0 100 भइहाल्यो नि होइन। अब यसलाई हेरौँ है, ट्याक्कै ओपोजिट साइडमा हुन्छ, एटिजिट ठ्याक्कै हुन्छ तर ओपोजिट देख्नुभयो नि, द्याट्स असम, तपाईँलाई कतातिर फर्केको कस्तो मनपर्छ त्यस्तै गर्न सक्नुहुन्छ। अब यसमा तपाईँलाई अर्को कसैलाई राउन्डमा गोलो सर्कल मनपर्न सक्छ, त्यसमा तपाईँले 50% टोटलको 50% गर्ने बित्तिकै तपाईँको के राउन्डमा सर्कल आउँछ, वाओ सर्कल असम मन पऱ्यो नि हो तपाईँहरूलाई, अब जस्तो वाट एभर जुन मनपर्छ त्यो गर्न सक्नुहुन्छ, वाओ ओके गाइज, थ्याङ्क यू फर वाचिङ द भिडियो गाइज, इफ यु आर न्यू टु दिस च्यानल प्लिज Don't forget to share and subscribe our channel.